अब म चाहिँ बेसरी यातना पाएर जिउँदै करिब करिब मरेको मान्छे हुँ। प्रहरीका लाठीहरू पनि फट्याङ्ग्राले लात्ता हाने जस्तो मात्रै लाग्थ्यो। कुनै त्यस्तो ठुलो कुरा लाग्दैन थियो हैन, कुनै ठुलो कुरा लाग्दैन। म ज्यानले त अब सानै छु हैन, डल्लो पुट्की खालको सानै मान्छे। तर मलाई कस्तो लाग्थ्यो भने ठुलठुला पुलिसहरू पनि झिङ्गा पिउसा जस्ता लाग्थ्यो। पञ्चायतकाल, बहुदलकाल, जनयुद्धकाल, 3 काल 4 जेल मेरो 10 वर्ष जेल बिताइयो। भारतमा गिरफ्तार भइसकेपछि हामीलाई चरम यातना दियो। जेलमै सर्प आउँथे, यत्रा ठुलठुला तपाईको मच्छर हुन्थे हैन, अनि हामीलाई चाहिँ उज्यालो दिँदैन थियो, एक्लै राख्थ्यो। अनि खाना खाने बेला चाहिँ दिउँसो एकपटक चाहिँ खोलिदिन्थ्यो, खाना पनि त्यही ल्याइदिन्थ्यो, त्यही खान्थ्यौँ। अनि त्यसरी चाहिँ हामी बक्सरको सेलमा पनि बस्यौँ। तिनका यातना फिका हुन्थे, तिनका प्रताडना फिका हुन्थे, हामी माथिका ज्यादती फिका हुन्थे। हामीले जिउने जो जीवन हो असाध्य कष्टकर थियो, त्यो पनि फिका हुन्थ्यो। र हामीले चाहिँ भारतको जेलमा बस्दा देश सम्झिन्थ्यौँ। त्यहाँ गर्मीले चाहिँ खलखली पसिना आउँथ्यो र पुरै चाहिँ तलाउमा हाम फालेर बाहिर निस्केको जस्तो हुन्थ्यो गर्मीले। त्यो बेला हामी सगरमाताको चिसो सम्झिन्थ्यौँ। अनि त्यसपछि ज्यान शीतल हुन्थ्यो। अनि हाम्रो देश सम्झिन्थ्यौँ, हाम्रो जनता सम्झिन्थ्यौँ, हाम्रो क्रान्ति सम्झिन्थ्यौँ, हाम्रो मोर्चामा लडिएका योद्धाहरू सम्झिन्थ्यौँ, हाम्रो नेतृत्व सम्झिन्थ्यौँ। अनि त्यसो भएपछि हाम्रो मनोबल स्वत उच्च हुन्थ्यो। जनयुद्ध लड्दै गर्दा अलिक छिटो आइयो शान्ति प्रक्रिया भन्ने लाग्छ। आए पनि अलिक पाक्न दिनु पर्थ्यो, नपाक्दै अलि गलमटे हुने बेला आइयो। गलमटे भने केरा थाहा छ? केराभित्र पुरै पाकेको हुन्न कि कुनै पनि फलफुल हेर्दा पाकेको जस्तो तर भित्र पाकेको हुँदैन त्यस्तो। अझ खास गरी केरा अलि छिटो आएछौँ, हामीले अलि हतारो गरेछौँ, हामी अलि बढी आत्तिएछौँ भन्ने लाग्छ। हुन त अब यसलाई हाम्रो नेतृत्वले के भन्ने गर्यो भने हामीले अलि ढिला गरेको सखापै हुन्थ्यो। सखाप कसरी हुन्थ्यो? सखाप त उनीहरू पनि त त्यस्तै थिए, उनीहरूको पनि त हालत खराब थियो। अब जनयुद्ध र जनयुद्धको शान्ति प्रक्रियाको गहिरो र गम्भीर खालको समीक्षा जरुरी छ। अब समीक्षा हुन्छ कि भन्ने मलाई थाहा छैन, सम्बन्धित सरकारवालाले गर्नुपर्ने हो हैन। समीक्षा गरेर पनि हुन त के होला र। अब लोकेन्द्र विष्ट मगर हामीसँग हुनुहुन्छ, पूर्व नेता। अब अहिले त के भनौँ, व्यवसायी भनौँ कि के भनौँ, उहाँलाई नै सोध्छु। यहाँलाई स्वागत छ। धन्यवाद। के भनेर परिचय गरौँ? अहिले मैले तपाईँलाई परिचय गर्दाखेरि पूर्व मन्त्री लोकेन्द्र विष्ट भने भइहाल्यो। खालि एउटा नाम नै परिचयका लागि काफी छ होइन? अब तपाईँहरूले परिचय त तपाईँहरूले आफैले जे चिन्नु भएको छ मलाई त्यही भन्नुहोस्। पूर्व नेता, पूर्व मन्त्री, ड्रागन फ्रुटको किसान भने पनि हुन्छ, पूर्व मन्त्री भने पनि हुन्छ, पूर्व नेता भने पनि हुन्छ। तपाईँलाई जे भन्न मन लाग्छ त्यही भन्नुहोस्। एउटा एकदमै फरक जोनमा अहिले तपाईँ हुनुहुन्छ नि, जसमा चाहिँ जीवनको अधिकांश समय व्यतीत गर्नुभयो। बन्दुक बोकेको, बन्दुक पड्काउन सजिलो रहेछ कि अहिले कोदालो खन्न सजिलो रहेछ? के चिजमा बढी आत्मीयता महसुस गर्नुहुन्छ तपाईँ? होइन, यी सबै चिजहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्। अब क्रान्तिको बेला बन्दुक महत्त्वपूर्ण हुन्छ, त्यो प्रधान हुन्छ। शान्तिकालमा अघि पछि चाहिँ अरू कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले अब यिनीहरू एक अर्काका विरोधी चाहिँ होइनन्, तर कहिले कुनै प्रधान, कहिले कुनै प्रधान मात्रै। भने समयका हिसाबमा त्यसको भ्यालु पनि फरक पर्दो रहेछ, कामको इम्पोर्टेन्स पनि फरक पर्दो रहेछ। त्यस्तो लाग्यो तपाईँलाई कि त्यो बुझाइका आधारमा यी सबै चिजहरू निर्कुल हुँदो रहेछ? मलाई मात्रै लाग्ने होइन, सबैलाई त्यही। सबैको जीवनमा एक पटकमा एउटा मात्रै चिज प्रधान हुन्छ। राजनीति गर्ने राजनीति मुख्य हुन्छ, खेतीपाती गर्ने खेतीपाती मुख्य हुन्छ, व्यापारवाद मुख्य हुन्छ। त्यसैले एकै पटकमा सबै काम गर्न कसैले पनि सक्दैन। एक दुईवटा, 2-3वटा काम गर्नु एउटा कुरा हो। धेरै काम, सबै काम म एकैपटक गर्छु भने त्यो मान्छे असफल हुन्छ। जस्तो हजुरको जिन्दगी हेर्दाखेरि अलि कता मान्छेलाई एउटा फिल्मको स्टोरी जस्तो पनि लाग्छ, अरू मान्छेलाई हुन्छ। तपाईँलाई त्यो आफै बाँचिरहनु भएको भएर स्वाभाविक पनि लाग्छ होला। कता रोमाञ्चकता जस्तो, एउटा कथा कहानी जस्तो, कुनै फिल्मको स्टोरी जस्तो पनि लाग्छ तपाईँको जिन्दगी मान्छेले सुन्दाखेरि। र जुन च्यालेन्ज तपाईँले लिनुभयो नि, एउटा फरक जोनबाट झन्डा हल्लाउँदै मन्त्री भइसकेको मान्छे, एउटा लामो युद्धकालीन राजनीतिमा होमेर आएको मान्छे, र अहिले कृषि कर्ममा हेर्दाखेरि चाहिँ एकदमै डिजास्टर, एकदम परिवर्तन जस्तो देखिन्छ।
तपाईँलाई चाहिँ स्वाभाविक लाग्छ यो विषय कि के चिजले तपाईँ त्यहाँ पुग्नुभयो भन्ने चाहिँ थोरै त्यहाँ सुनाउनु कुरा। होइन, अब राजनीतिमा एकजना किसानको छोरा राजनीतिमा आयो। राजनीतिमा आउनुको पछाडि मूलतः हाम्रो समाजका अन्तर्विरोधहरूले प्रभाव पार्यो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अन्तर्विरोधहरू जो विसङ्गतिपूर्ण थिए, जगडिएका थिए र ती कुराहरूलाई फेरबदल गर्नका लागि, नराम्रालाई अन्त्य, राम्राको उदय गर्नका लागि राजनीतिमा लागियो। सामान्य किसानको छोरो। अब राजनीतिले झन्डै 40 वर्ष खाइदियो। त्यसपछि आफूले समातेको बाटो र राजनीतिक बाटो एक ढङ्गले के भयो भन्दाखेरि एक प्रकारले चाहिँ राजनीतिक बाटो अलि धुमिल भयो, क्रान्तिकारी रहन सकेन। र त्यसरी धुमिल या मत्थर भएपछि अब अरूले के सोचे मलाई थाहा छैन। मैले चाहिँ अब राजनीति भन्दा आर्थिक, सामाजिक र व्यक्तिगत जीवन जिउनतिर पनि लागौँ न। राजनीतिका नाममा खालि चाहिँ अब एउटै काम, एउटै क्षेत्र कति बसिराख्नु। 40 वर्ष बिताएको क्षेत्रलाई ठ्याक्कै छोडेर अब म फरक जोनमा जानलाई त आफैमा एउटा छलाङ थियो नि त त्यो त। अब म बस्दैमा पनि यहाँ चकाचौक केही हुने होइन, म नरहँदैमा पनि यहाँ चाहिँ कुनै अब सबै कुरा तहस नहस हुने त होइन भन्ने मलाई लाग्यो। अब तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने राजनीति भनेको आजीवनको पेसा व्यवसाय होइन के, ठेक्कापट्टा होइन। राजनीति भनेको समाजसेवा हो। त्यो जीवनको निश्चित अवधिसम्म मात्रै हुन्छ, खास अवधिसम्म। आजीवन राजनीति गर्ने जो भन्दैछन् नि हाम्रो मान्छेहरू, हाम्रो नेताहरू, हाम्रो मान्छेहरू, यो कुरा चाहिँ के हो भन्दा जुन राजनीतिक लक्ष्य उद्देश्य लिएर राजनीति गर्न थाल्यो त्यसको ठिक विपरीत जान्छ। किनभने राजनीति गर्नका लागि अहिले सबैभन्दा ठुलो कुरा पैसा भएको छ। पैसा कहाँबाट ल्याउने? राजनीति गर्ने मान्छेले कहीँ व्यवसाय पनि गरेको छैन, व्यापारपात पनि गरेको छैन, ठेक्कापट्टा पनि गरेको छैन र कुनै उद्योग धन्दा पनि खोलेको छैन, होइन? कुनै काम गरेको छैन फिजिकल, कुनै चाहिँ उत्पादनको काम गरेको छैन र उसलाई पैसा कहाँबाट आउँछ? अनि पैसा जुटाउनका लागि उसले अब केही विकृति विसङ्गतियुक्त काम गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि राजनीति एकातिर विसङ्गति विकृतिमा गयो, महँगो भयो, फोरी भयो, राजनीति जटिल भयो, राजनीति र अपराधका बिचमा चाहिँ कुनै फरक भएन, राजनीति आजीवनको पेसा व्यवसाय भयो र यति गरेर राष्ट्र र जनताका लागि राम्रो गर्छौँ भन्नेहरूले राम्रो नभएर झन् नराम्रोतिर गयो। त्यसो भएपछि त्यो राजनीति गर्नु र नगर्नुमा के फरक भयो? अनि यहाँ चाहिँ तपाईँको ठुल्ठुला पार्टी र नेताहरूले धनीमानीबाट पैसा उठाउँछन्, पैसा उठाएर राजनीति गर्छन्। जसले पैसा दिन्छन् उनीहरूले त्यो पैसा उठाउनु पर्दैन, फेरि सावा ब्याजसहित उठाउँछन्। सावा ब्याजसहित उठाउने बेला के हुन्छ थाहा छ? अहिले महँगी किन बढ्यो? त्यो पनि एउटा कारण। भर्खर चुनाव गयो स्थानीय, त्यसमा कति अरब खरब खर्च भयो। अब फेरि सङ्घ र प्रदेशको चुनाव आउँदैछ मङ्सिर 4 गते, होइन? अब त्यसमा कति खरब जान्छ पैसो, होइन? अन्य पैसोभन्दा वरपरको चलखेल अरू केही पनि छैन। राजनीति गर्ने भनेको पैसाको चलखेल मात्रै त होइन होला नि। राजनीति भनेको त जनतालाई जागरुक बनाउने हो, राज्य सञ्चालन गर्ने, नीति निर्माण गर्ने हो, इमान्दार हुने हो, पारदर्शी हुने हो, श्रमशील हुने हो, मान्छेहरूलाई कम पैसा र पुँजीबाट जीवन चलाउन सकिन्छ भन्ने देखाउने हो। तपाईँको धरानको मेयर हर्क साङपाङले चाहिँ 1.5 लाखमा मेयर जित्न सक्ने, बालेन शाहले झन्डै 4.25 लाख जतिमा जित्न सक्ने, अरू नेताहरूले करोडौँ अरबौँ केमा खर्च गर्नुहुन्छ? यो कुरा के हो? त्यस कारणले चाहिँ अब राजनीति भनेको आजीवनको पेसा व्यवसाय जब बनाइन्छ तब के हुन्छ त भन्दाखेरि राजनीतिको जो मकसद हो त्यसको ठिक उल्टो जान्छ। पोलिटिक्स पोल्युटेड हुन्छ र त्यसपछि चाहिँ राष्ट्र र जनता चाहिँ गुमराहमा पर्छन्, राष्ट्र र जनता भर्सेलोमा पर्छन् र यहाँ चाहिँ खास नेताहरूको आफन्तहरू
परिवारहरू उनका आसेपासेहरू मात्रै मोटाउने, उनीहरू चाहिँ फाइदा लिने, उनीहरूको लागि लोकतन्त्र आउने, उनीहरूको लागि गणतन्त्र आउने, उनीहरूको लागि सबै चिज आउने, तर अरूहरूको लागि चाहिँ केही पनि नहुने, नाङ्गै भुतुङ्गै छारो धुलोमा भएको जिन्दगी त तपाईँ हामीले देखेकै त छौँ। अनि त्यस्तो खालको जिन्दगी जिउनु पर्ने भएपछि, त्यस्तो खालको राजनीतिक अवस्था भएपछि मलाई चाहिँ अब अरूलाई के लाग्यो मलाई थाहा छैन, मलाई सहज लागेको छ। म चाहिँ अब त्यहाँबाट एकैपटक चाहिँ अर्को मोर्चामा, अर्को क्षेत्रमा, अर्को फिल्डमा, अर्को जोनमा आइसकेपछि पनि मलाई केही चाहिँ लागेको छैन। त्यहाँ पनि काम गर्ने हो, गरेकै थिएँ, इमान्दारीपूर्वक मैले आफू जति सक्ने इमान्दारीपूर्वक सक्रियतापूर्वक मैले गरेको हुँ, आफ्नो बलबुताले भ्याएसम्म गरेको हुँ। अब यता आउँदाखेरि पनि मैले सर्वसाधारण जनताको छोरो, किसान, अब अलि अग्रचेतना भएको किसानको रूपमा म काम गर्छु। त्यसैले मैले चाहिँ के न गरेँ भन्ने एउटा, अर्को कुरा म के न भएँ, म कहाँबाट कहाँ आएँ भने मलाई अचम्म मान्नुपर्ने, तर मान्छे अचम्मित भयो ताजुब मान्नुपर्ने होइन? तपाईँ कुरा केही मन्त्री छैन। भइसकेको 40 वर्ष लामो राजनीतिक जीवन बिताइरहेको अझ मान्छे त यसैमा इन्जोय गरिरहेछन् तपाईँले भनेको जस्तो। र यसमा चाहिँ तपाईँले कम्फर्ट फिल गर्नु भएन होइन? मेरा लागि राजनीति हो जस्तो तपाईँलाई लागेन, जस्ता खालका फोहोरी खेलहरू राजनीतिभित्र भइरहेछन्, यसमा तपाईँले इन्जोय गर्न सक्नु भएन, त्यहाँबाट तपाईँ बाहिर निस्किनु भयो। होइन, राजनीति इन्जोय गर्ने चिजै होइन। राजनीति भनेको त अरूका लागि गर्ने हो, तर यहाँ त सेवा होइन कि जनताका लागि गर्ने। व्यापार जस्तै भयो राजनीति पनि होइन, एउटा पेसा जस्तै। अब राजनीति सेवा हो, समाज सेवा हो, भोलिन्टियर सर्भिस हो। तर त्यस्तो तर भएन। यहाँ अहिले के भयो भने राजनीति भनेको त कमाउने भाँडो भयो, सुविधा लिने ठाउँ भयो। राजनीतिक क्षेत्र भनेको त दुहुनो गाई भयो, भैँसी भयो, दुहेको दुई खाएको खाइ जस्तो भयो। त्यसो भएपछि अब त्यो कुरा मलाई पचेन, मलाई हजम भएन। अनि त्यसो नभएपछि चाहिँ अब म त्यहाँ बस्नुको के अर्थ रह्यो? मेरो तन त्यहाँ तर मन अर्कैतिर भएपछि त्यहाँ बस्नुहुन्न नि कोही पनि। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तनले तपाईँ जहाँ हुनुहुन्छ तपाईँको मन पनि त्यही हुनुपर्छ, अथवा तपाईँको मन जहाँ जान्छ तन पनि त्यहीँ जानुपर्छ र तपाईँको जीवनको सार्थकता रहन्छ क्या। नत्र तपाईँको मन एकातिर तन अर्कातिर भयो भने तपाईँको जीवन पुरै अनर्थपूर्ण हुन्छ, त्यो बेठिक हुन्छ र असफल हुन्छ, र तपाईँ जिन्दगीमा सबभन्दा दुःखी मान्छे तपाईँ नै हुनुहुन्छ। त्यस्तो किन गर्नु? त्यस्तो गर्नु हुँदैन। अब हजुरको बारेमा धेरै कुराहरू मान्छेले सुनिसकेका छन्, किन राजनीतिमा आउनुभयो, यसका केही परिघटनाहरू के थिए, कसो थिए, सबै चिजहरू। आज अलिकति केही फरक कुरा पनि कहानी पनि गरौँ। तपाईँले भन्नुभयो 40 वर्ष बिताएको क्षेत्र, जेल नेलदेखि लिएर बन्दुक बोकेको स्मरण पनि छ, अहिले कोदालो खनेको स्मरण पनि छ। हिजो पनि किसान हुँदै राजनीतिमा गएको, फेरि यहाँभित्र जस्ता खालका खेल भइरहेछन्। अब म चाहिँ यो क्षेत्रका लागि होइन भनेर त्यहाँबाट फेरि बाहिर निस्केर फेरि किसानै भएको एउटा यस्तो रोमाञ्चकारी जीवन तपाईँले व्यतीत गरिरहनु भएको छ। जेल पनि पर्नुभयो होइन तपाईँ पहिला युद्धको बेलामा? राजनीति गर्ने मान्छेको एउटा खुट्टा जेलमा हुन्छ, एउटा खुट्टा बाहिर हुन्छ। अनि राजनीति गर्ने मान्छेको लागि एउटा गोली छुट्याएको हुन्छ राज्यले, चित्त बुझेन भने उसले गोली हानिदिन्छ। राज्य सत्तालाई जब कतैबाट दखल पुग्यो, उसलाई अप्ठ्यारो भयो, उसका विरुद्ध विद्रोह बोल्यो भने तिनीहरूलाई गोली छुट्याएको हुन्छ। हाम्रो लागि जेल पनि थियो, हाम्रो लागि मृत्यु पनि थियो, हाम्रो लागि गोली पनि छुट्याएको थियो, सबै थियो। हामीहरू गोलीको बौछारका बीचबाट आएका मान्छे छौँ। केही कैयौँ साथीहरू, कैयौँ कामरेडहरू शहीद हुनुभयो, घाइते हुनुभयो, बेपत्ता पारिनुभयो। नेपाली जनताले बेसरी दुःख पायो जनयुद्धको बेला होइन, राज्यबाट पनि माओवादीबाट पनि पायो नि। किनभने माओवादीहरू जनता कहाँ जाने, खाने, बस्ने गर्दाखेरि फेरि थोरै पछाडि साई सेना आएर दुःख दिन्थ्यो होइन। अनि साई सेना आएर बसेपछि फेरि माओवादी सेना गएर किन साई सेनालाई अथवा सरकारी पक्षलाई सेवा टेवा गर्यो, तिमीहरूले सुराकी गर्यो कि क्या हो भन्ने खालको पनि गर्थ्यो कतै होइन माओवादी सेनाले पनि। त्यसो भइसकेपछि राजनीति गर्ने मान्छेको खास गरी वार पिरियडमा कहिल्यै पनि कहीँ पनि कसैलाई पनि सजिलो हुँदैन। उनीहरू जेलमा पर्छन्, कुटाइ खान्छन्, मृत्यु हुन्छ, घाइते हुन्छन्, बेपत्ता पारिन्छन् होइन, सबै कुरा हुन्छ। र मेरो जीवनमा पनि त्यो हुने कुरा स्वतः थियो। म पञ्चायत कालमा 6 महिना जेल बसेँ। विद्यार्थी राजनीति गर्दा गर्दै मलाई चाहिँ घोराइ, दाङको घोराइमा गिरफ्तार गर्यो, तुलसीपुरमा गिरफ्तार गरे, मलाई घोराइ राख्यो। 6 महिना पञ्चायत कालको जेलमा बसेँ।
त्यसपछि फेरि अब पार्टीले जनयुद्ध गर्ने भन्यो अनि जनयुद्धको निर्णय गरिसकेपछि फेरि जनयुद्धमा होमिने भयो। जनयुद्धमा होमिने निर्णय गरेर अगाडि बढ्दै बढ्दै गरेको बेलामा चाहिँ तपाईको तयारी गर्दै गरेको बेलामा झन्डै जनयुद्ध सुरु हुनुभन्दा 18 महिना अघि म गिरफ्तार भएँ। म गिरफ्तार भएपछि म चाहिँ ठ्याक्कै 7 वर्ष रुकुम जेल बसेँ। चरम यातनाका साथ मलाई चाहिँ त्यसरी यातना दियो र त्यतिखेर चाहिँ मेरो यातनाको कथा सुन्ने साथीहरूले अहिले पनि भन्नुहुन्छ हाम्रो जिउ अहिले पनि सिरिङ सिरिङ गर्छ भन्नुहुन्छ। र अब म चाहिँ बेसरी यातना पाएर जिउँदै करिब करिब मरेको मान्छे हुँ। तर मैले चाहिँ पचाएँ त्यसलाई। मैले दुईटा कुराले पचाएँ। एउटा वैचारिक रूपमा डह्रो भएर पचाएँ। अर्को कुरा म त्यतिखेर जवानै थिएँ। जवानीमा अब प्रहरीका लाठीहरू पनि फट्याङ्ग्राले लात्ता हाने जस्तो मात्रै लाग्थ्यो। कुनै त्यस्तो ठुलो कुरा लाग्दैन थियो हैन। कुनै ठुलो कुरा लाग्दैन। म ज्यानले त अब सानै छु हैन, डल्लो डल्लो पुट्की पुट्की खालको सानै मान्छे। तर मलाई कस्तो लाग्थ्यो भने ठुल्ठुला पुलिसहरू पनि झिङ्गा पिउसा जस्ता लाग्थ्यो। केही झैँ लाग्दैन थियो। तिनीहरूलाई पछार्ने मैले 5-7 जना एकैबाट पछार्न सक्थेँ। तर म कब्जामा थिएँ। कब्जामा भएपछि म चाहिँ एक प्रकारले अब त्यहाँ सिंह चाहिँ खोरमा परेपछि के हुन्छ नि त्यस्तै हुन्छ। तपाईहरु पनि कुनै दिन जेलमा पर्नुभयो भने राजनीतिक केसमा अरु केसमा जेमा परे पनि तर तपाईलाई यातना दिने बेला तपाईलाई एउटा खालको अनुभूति हुन्छ हैन। अब जेलमै परिसकेपछि अर्को अनुभूति हुन्छ हैन। अब जेलमा हिरासतमा यातना खाँदा त्यहाँ बस्दाखेरि मान्छेहरू फिजिकल भन्दा मेन्टल कष्टमा हुन्छ, मानसिक टर्चर ज्यादा हुन्छ कि। त्यसैले दोस्रो जेल मेरो रुकुम जेल 7 वर्ष लगातार जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै समात्यो तपाईलाई चाहिँ। भन्दा 18 महिना अगाडिदेखि म जेलमा परेँ। जनयुद्धको तयारी हुँदै थियो। पञ्चायत कालमा 6 महिना, जनयुद्ध कालमा चाहिँ जनयुद्ध सुरु हुँदा 18 महिना अगाडिदेखि जनयुद्धको पिक पोइन्टसम्म 2058 सालसम्म म चाहिँ जेल परेँ। 7.5 वर्ष भयो हैन। त्यसपछि फेरि चाहिँ तपाईको अब 2060 तिर चाहिँ फेरि म भारत जेल परेँ। भारतमा हाम्रो जेल टिमै पर्यो। हामी 11 जना साथीहरू सँगै समातियौँ। भारत बिहारको पटना जेलमा बस्यौँ। बिहारमा गिरफ्तार भयौँ र हामीलाई त्यहाँ राख्यो। त्यहाँ राख्दाखेरि अब हामी त्यहाँको जेल भनेको त्यो ब्रिटिस कालको जेल हो। 1890 तिरको जेल म्यानुअल त्यहाँ अहिले पनि जारी छ। र त्यहाँ चाहिँ करिब करिब हामीले गाई भैँसीले खाने जस्तो कुँडो खायौँ। खाना त्यस्तो नराम्रो थियो। पछि हामीले कुनै प्रकारले पनि त्यो मतलब कुँडै नभएर ठ्याक्कै चाहिँ नराम्रो के खाना। अनि खाना नपाएर त्यहाँ करिब हरेक हप्ता जसो कैदीबन्दी मरिरहन्थे। उनीहरू कुपोषण भएर विभिन्न भएर हैन। अनि हामीले त्यस्तो खालको एकदम थर्ड क्लास खाना खायौँ। पछि हामीले देशभित्र चाहिँ खबर गरेर हामीलाई अलिअलि पैसा पानी पठाइदियो पार्टीले। अनि आफ्नै भात भान्सा गरेर खान छुट्टै। त्यसपछि हामी अलिकति तगडा भयौँ, नत्र भने हामी धेरै खतम भयौँ। अब भारतको पटना जेल र बक्सर जेलमा गएर म त्यहाँ चाहिँ 2.5 वर्ष त्यहाँ बसेँ। 7.5 वर्ष र 2.5 वर्ष कति भयो? 10 वर्ष भयो। पञ्चायत काल, बहुदल काल, जनयुद्ध काल, 3 काल 4 जेल गरेर 10 वर्ष जेल बिताइयो। भारतमा गिरफ्तार भइसकेपछि हामीलाई चरम यातना दियो। हामीलाई चाहिँ अब भारतमा नेपालका माओवादीहरू भारतमा आएर भारतको शान्ति सुरक्षा खलल पार्ने भन्ने प्रकारले उनीहरूले हामीलाई अब तपाईको सार्वभौमिकता सम्बन्धी भारतको सार्वभौमिकतामा खलल पुर्याउने तत्त्वहरू भनेर मुद्दा लगाउन खोज्यो। हामीले हाम्रो बयान के भयो त भन्दा हामी हाम्रै देशमा लडिरहेका हौँ, हामी औषध उपचार आदिमा आएका हौँ, हामीले भारतका विरुद्ध होइन लड्ने, हामी हाम्रै देशको राजतन्त्रका विरुद्ध लड्दैछौँ, प्रजातन्त्र लोकतन्त्रका लागि लड्दैछौँ, जनवादका लागि लड्दैछौँ।
तिम्रो हाम्रो लिनु दिनु केही छैन, बरु हामीले किन गिरफ्तार गर्यो भन्ने प्रकारले हामी सोध्यौँ र त्यसरी हामीलाई चाहिँ जेलमा राख्यो, यातना दियो हिरासतमा, त्यसपछि जेलमा लियो। जेलमा चाहिँ अब धेरै नराम्रो, भारतको बिहारको पटना जेल भनेको 52 बिघामा फैलिएको जेल र त्यहाँ चाहिँ कति भने मान्छेहरू झन्डै 4000 3500 4000 4500 मान्छेहरू हुने कैदीबन्दीहरू, विभिन्न केसका, राजनीतिक केसका पनि, चोरी डकैती दुनियाँदारी सबै चाहिँ अब खालका केसका मान्छेहरू बस्ने र त्यो जेलमा हामी बस्यौँ। त्यसपछि फेरि त्यहाँबाट कहाँ लियो त भन्दाखेरि तपाईको भारतको जहानाबाद जेल भाकपा माओवादीको नेतृत्वमा ब्रेक भयो। त्यो जेल ब्रेक गरेर भाकपा माओवादीले, भारतीय कम्युनिस्ट पार्टी माओवादीले आफ्ना कार्यकर्तासहित 350 चान्चुन कैदीबन्दीहरू सब बगाएर लग्यो। त्यसै लगेपछि फेरि अर्को हल्ला फिजाए, पटना जेल पनि हान्दैछन् भाकपा र नेकपा माओवादी मिलेर भन्ने हल्ला फिजाइदियो कसैले। त्यो भएपछि चाहिँ अब मलाई, त्यसपछि अहिले लुम्बिनीको मुख्यमन्त्री कुलप्रसाद केसी, अनि चित्रबहादुर श्रेष्ठ, अनि अरूको 2 जना साथी हुनुहुन्थ्यो, एकजना कुमार दाहाल र अर्को राजेन्द्र थापा भन्ने, हामी 5 जनालाई चाहिँ पटना जेलबाट रातारात हामीलाई बक्सर जेल लग्यो, गङ्गा नदी किनारमा उता बक्सर जेल लग्यो र त्यो जेल होइन, हामीलाई सेलमा राख्यो। सेल भनेको फरक हुन्छ। सेलको कोठा कस्तो हुन्छ भने लम्बाइ चौडाइ उचाइ बराबर हुन्छ अनि एउटाले एउटै कोठामा राख्ने हो, त्यहाँ भेटघाट गर्न दिने कुरो छैन। हामीले भित्र बत्ती पनि दिँदैन्थ्यो, टोयलेट थिएन, बाल्टीमा दिसा पिसाब गर्नु पर्थ्यो है। अनि त्यसपछि हामी जानुभन्दा अघिल्ला दिन मात्रै 20 वर्षदेखि मान्छे नबसेको कोठाहरू सफा गरे जस्तो गरेर हामीलाई बस्न बनाइएको थियो। जेलका पर्खालहरूमा यत्र रुखहरू थिए, तिनी काटेको थियो उसले। अनि जेलमै सर्प आउँथे, यत्र ठुल्ठुला तपाईँको मच्छर हुन्थे होइन। अनि हामीलाई चाहिँ उज्यालो दिँदैन्थ्यो, एक्लै राख्थ्यो। अनि खाना खाने बेला चाहिँ दिउँसो एकपटक चाहिँ खोलिदिन्थ्यो, खाना पनि त्यहीँ ल्याइदिन्थ्यो, त्यही खान्थ्यौँ। अनि त्यसरी चाहिँ हामी बक्सरको सेलमा पनि बस्यौँ र यसरी भारतको जेल र सेलमा गऱ्यो 2.5 वर्ष। नेपालको चाहिँ अब 7.5 वर्ष गरेर 10 वर्ष जेल, 10 वर्ष जेलमा र भारतको बक्सर सेलमा बस्दाखेरि विश्वविख्यात साहित्यकार राहुल साङ्कीर्त्यनका रचनाहरू, उहाँले पढेका किताबहरू पढ्ने अवसर पाइयो। त्यहाँ पुस्तकालयहरू छ। पछि साह्रै भएपछि ल हामीलाई दिन काट्न धौ भयो, पुस्तकालय छ भने हामीले चाहिँ पुस्तक पढ्न देऊ भनेपछि हामीलाई हतकडी लगाएर लान्थ्यो। अनि हामीले यसो छानेर कुन पढ्ने खालको किताब छ भन्ने ल्याएर पढ्थ्यौँ। हामीसँग भएका मार्क्सवाद लेनिनवाद माओवादसित सम्बन्धित किताबहरू चाहिँ जफत गरी दिएन तिनीहरू, तर त्यहाँ भएका पुराना किताबहरू, साहित्य सम्बन्धी, अब राजनीतिका विभिन्न कुराहरू, आर्थिक पाटोका कुराहरू हामीले पढ्न पाइयो। र यसरी चाहिँ जेलको चरम यातनाको, शारीरिक मानसिक प्रताडनाको अवधि गुजारियो। र त्यो 10 वर्षको जेलमा पनि, त्यो मोर्चामा पनि मैले हारिनँ। जेलको मोर्चा, यातनाको मोर्चा, मानसिक प्रताडनाको मोर्चा, त्यो मोर्चामा नहारेर सिङ्गै कति नडगेर निस्केको एकजना मान्छे, एकजना योद्धाको नाम लोकेन्द्र बिष्ट पनि हो। 10 वर्षसम्म चरम यातना सहितको जेल परियो। नेपाल र भारतमा पनि तपाईँ जेल पर्नुभयो। 2.5 वर्ष त इन्डियामा बस्नु, पञ्चायत कालमा पनि पर्नुभयो, जनयुद्धकाल। के चिजले चाहिँ त्यो प्रताडना, त्यो यातना सहने शक्ति चाहिँ के चिजले आउँथ्यो तपाईँहरूलाई त्यतिखेर सम्झिँदाखेरि? के देशभित्र देश बाहिर यो सबै कुरा भयो। अब यसमा मुख्य कुरा के हो भने हामीमा कुटकुट गरेर भरिएको क्रान्तिकारीपना। हामीले देश बदल्नुपर्छ, दुनियाँ बदल्नुपर्छ, शोषित सर्वहारा गरिब दुखी किसान मजदुर जनताको सुदिन ल्याउनुपर्छ, जनताको राज्य सत्ता ल्याउनुपर्छ भन्ने चिज हामीमा जो क्रान्तिकारी भावना विचार एकदम कुटकुट भएर भरपुर मात्रामा हामीका चाहिँ खादिएको थियो, त्यो चिजले सबै कुरालाई फिका पारिदिन्थ्यो।
तिनका यातना फिका हुन्थे, तिनका प्रताडना फिका हुन्थे, हामीमाथिका ज्यादती फिका हुन्थे, हामीले जिउने जो जीवन हो असाध्य कष्टकर थियो त्यो पनि फिका हुन्थ्यो र हामीले चाहिँ भारतको जेलमा बस्दा देश सम्झिन्थ्यौँ। त्यहाँ गर्मीले चाहिँ खलखली पसिना आउँथ्यो र पुरै चाहिँ तलाउमा हाम फालेर बाहिर निस्केको जस्तो हुन्थ्यो गर्मीले। त्यो बेला हामी सगरमाताको चिसो सम्झिन्थ्यौँ अनि त्यसपछि ज्यान शीतल हुन्थ्यो अनि हाम्रो देश सम्झिन्थ्यौँ, हाम्रो जनता सम्झिन्थ्यौँ, हाम्रो क्रान्ति सम्झिन्थ्यौँ, हाम्रो मोर्चामा लडिएका योद्धाहरू सम्झिन्थ्यौँ, हाम्रो नेतृत्व सम्झिन्थ्यौँ अनि त्यसो भएपछि हाम्रो मनोबल स्वतः उच्च हुन्थ्यो र हामीले सबैलाई जित्थ्यौँ। त्यसरी हामी जितेर आएका मान्छेहरू हौँ। मैले कहाँ जोडेँ भने त्यसरी एउटा चरम यातना प्रताडना 10 वर्षसम्म नेपालमा विदेशमा तपाईँले जस्तो खालको अहिले सेयरिङ गर्नुभएको छ त्यो कुरा सुन्ने मान्छे पनि सिरिङ्ग हुन्थे, कसरी यातना दिन्थ्यो हामीलाई नेपालमै पनि भन्ने कुरा गर्नुभयो र जे चिजले मोटिभेट हुनुभएको थियो नि अहिले सम्झिँदाखेरि त्यो लोकेन्द्र विष्ट मगरले 10 वर्ष खाएको यातनाले काम गरेछ त अहिले त्यस्तै तपाईँले जे चिज चाहनु भएको थियो त्यस्तै भइरहेछ। त्यो योद्धाहरू त्यो नेतृत्वलाई सम्झेर पनि त्यो गर्मी छल्थ्यौँ, त्यो यातना बिर्सिन्थ्यौँ भन्दा कहाँ छ आज नेतृत्व, कहाँ छ यी सबै चिजहरू सम्झिँदा फेरि अर्को पीडा हुन्छ कि त्यो गौरव लाग्छ। तपाईँलाई के लाग्छ यो दोसान्धमा उभिएर हेर्दाखेरि फेरि फर्केर हेर्दा? यसमा दुईवटा पाटो छ। पहिलो पाटो चाहिँ जनयुद्धको पूर्वार्ध र जनयुद्ध काल जुन बेला चाहिँ हाम्रो उत्कर्षको बेला थियो, हामी चढावको बेलामा थियौँ, एकदम जनयुद्ध सफलीभूत हुँदै गएको थियो, नेतृत्वप्रति हाम्रो अगाध आस्था थियो, जनताप्रति अगाध माया थियो, हामीले ज्यान फाल्न त कुनै ठुलो कुरै थिएन, सामान्य थियो होइन, मर्न शहीद हुनलाई त एकदम हामी चाहिँ अब प्रतिस्पर्धा चल्थ्यो को अगाडि जाने भन्ने हुन्थ्यो, नेतृत्व पनि योद्धाहरू पनि सबै। अब हामी चाहिँ फिजिकल्ली मिलिट्री विङका त भएनौँ, आर्मी क्षेत्रका त होइनौँ। म आर्मी क्षेत्रको होइन, म त सङ्गठनात्मक क्षेत्रको, राजनीतिक क्षेत्रको, वैचारिक क्षेत्र नेतृत्व पङ्क्तिको मान्छे भएँ। तर त्यसको अर्थ हामीले पनि चाहिँ लडाइँ सिक्नु पर्थ्यो, सबै कुरा जान्नु पर्थ्यो, हतियार चलाउनेदेखि तालिम गर्नेदेखि सबै कुरा जान्नु पर्थ्यो। किनभने आइपर्दाखेरि तपाईँको चाहिँ कुरा के हुन्थ्यो त भन्नुहुन्छ भने अब हामी बाँच्नु पर्थ्यो, बचाउनु पर्थ्यो, आत्मसुरक्षाको लागि पनि सबै कुरा गर्नु पर्थ्यो र त्यतिखेरको जो हामी कहाँ चाहिँ बन्द गर्नुपर्छ पर्दैन अनि त्यतिखेर हाम्रो जुन खालको सपना थियो, ध्येय थियो, उद्देश्य थियो, लक्ष्य थियो, नेपालमा सशस्त्र सङ्घर्षबाट, सशस्त्र क्रान्तिबाट क्रान्ति पुरा गर्ने, जनवादी क्रान्ति पुरा गर्ने, त्यसपछि समाजवाद हुँदै विश्व साम्यवादमा जाने जो सपना थियो, त्यसका लागि 10 वर्षीय जनयुद्धले हामीलाई अब राम्रै उ गर्यो, मतलब हामी प्रशिक्षित भयौँ र हामीले त्यो प्रकारले जाँदै गर्दाखेरि एक ढङ्गले चाहिँ अब त्यो पिरियड भनेको असाध्य ऊर्जाशील पिरियड हो। त्यतिखेर हामीले जुन आस्था, निष्ठा र विश्वासका साथ, कुर्बानीका साथ, उच्च मनोबलका साथ पुरै चाहिँ युनिफाइड भएर हामी लड्यौँ। त्यो लडाइँ संसारको सबभन्दा उत्कृष्ट लडाइँ थियो। नेपालका माओवादी जति चाहिँ अनुशासित र लडाकु कोही थिएन जस्तो लाग्थ्यो र सायद त्यसैले 10 वर्षमा हामीले पुरानो राज्य सत्तालाई अब पुरै धङधिङमा जाने बनाएका हौँ। अब त्यहाँबाट शान्ति प्रक्रियाको पहिलो चरणसम्म ठिक छ, तर अब यहाँ के भयो भने हामीले विश्वका थुप्रै क्रान्तिहरूबाट पनि सिक्नुपर्ने भयो। त्यो भनेको जस्तो पछिल्लो चरण हामी लडिरहेको बेलामा पेरुमा पनि क्रान्ति भइरहेको थियो। पेरुमा कमरेड गोन्जालोको नेतृत्वमा पेरु कम्युनिस्ट पार्टी साइनिङ पाथले लडिरहेको थियो र कमरेड गोन्जालोले लडाइँबाट लडाइँको मात्रै बढी अभ्यास गर्नुभयो।
त्यसले गर्दा उहाँको क्रान्ति विफल भयो भन्नेतिर हाम्रो संश्लेषण जान्थ्यो, निष्कर्ष जान्थ्यो। अनि त्यसले गर्दा हामी के गर्थ्यौँ भन्दा लडाइँबाट लडाइँ मात्रै होइन, मिलिट्री वारदेखि पोलिटिकल वारदेखि मिलिट्री वारसम्मको कुरालाई चाहिँ यसरी जानुपर्छ। यस्तो भयो भने हामी जित्छौँ नत्र हार्छौँ भन्ने हुन्थ्यो। हाम्रो पहिलो कुरा ठिक थियो, तर पछि हाम्रो के भयो भने पोलिटिकल वार प्रधान भयो, मिलिट्री वार माइनस भयो। मिलिट्री वार टु पोलिटिकल वार टु मिलिट्री वार यसरी जानु पर्थ्यो। टेबल टु वार टु टेबल यसरी जानु पर्थ्यो। त्यसो नभइन हामी एकैपटक सबै कुरा छोडेर ठ्याक्कै पोलिटिकल टेबलमा जब शान्ति प्रक्रियामा आयौँ, त्यसो गर्दाखेरि हामीलाई के भयो त भन्दाखेरि हामी निशस्त्र भयौँ। निशस्त्र भएपछि सेना पनि छैन, हतियार पनि छैन, सत्ता पनि छैन, जनताबाट पनि अलि टाढा हुने कुरा भइहाल्यो होइन। त्यसो भएपछि अब हामी के भयौँ त भन्दा त्यो नङ्ग्रा निकालेको बाघ, दारा निकालेको बाघ, जुङ्गा उखेलिएको बाघ होइन, त्यसको छाला निकालिएको बाघ जस्तो भयो माओवादी। यो हुनुको पछाडि मूलतया हाम्रै कमजोरी छ, हाम्रो नेतृत्वको टिमको कमजोरी छ। मूलतया अब कमरेड प्रचण्ड चाहिँ मुख्य नेता हो होइन, उहाँ लगायत हाम्रो पनि कमजोरी भयो र हामीले टेबल टु वार टु टेबलको जो द्वन्द्वात्मकता हो त्यसलाई चाहिँ सही ढङ्गले उपयोग गर्न सकेनौँ जस्तो लाग्छ। र मलाई अर्को कुरा के पनि लाग्छ भने जनयुद्ध लड्दै गर्दा अलिक छिटो आइयो शान्ति प्रक्रिया भन्ने लाग्छ। आए पनि अलि पाक्न दिनु पर्थ्यो, नपाक्दै अलि गलमटे हुने बेला आइयो। गलमटे भने केरा थाहा छ, केराभित्र पुरै पाकेको हुन्न कि कुनै पनि फलफुल हेर्दा पाकेको जस्तो तर भित्र पाकेको हुँदैन। अझ खास गरी केरा चाहिँ गलमटे हुन्छ, त्यो खान मजा हुँदैन। त्यस्तै हाम्रो पनि राजनीतिक परिस्थिति गलमटे रहेछ अहिले थाहा भयो। हामी अलि छिटो आएछौँ, हामीले अलि हतारो गरेछौँ, हामी अलि बढी आत्तीय छौँ भन्ने लाग्छ। हुन त अब यसलाई हाम्रो नेतृत्वले के भन्ने गर्यो भने हामीले अलि ढिला गरेको सखापै हुन्थ्यो। सखाप कसरी हुन्थ्यो? सखाप त उनीहरू पनि त त्यस्तै थिए, उनीहरूको पनि त हालत खराब थियो। देशको 80% भन्दा बढी भूगोल हामीले कब्जा गरेका थियौँ। उनीहरू राजधानी र अनि जिल्लाका सदरमुकामहरूमा कैद थिए, ब्यारेकमा कैद थिए। शाही सेना ब्यारेकबाट बाहिर आउन सक्दैन थियो होइन, हामी ब्यारेक कब्जा गर्न सक्दैन थियौँ। त्यही त हो कुरो, मुख्य कुरा त्यही थियो नि। त्यस कारणले गर्दाखेरि त्यस्तो बेलामा चाहिँ हामीले अलि हतारो गरेछौँ, अथवा हाम्रो नेतृत्व टिममा अलि आत्मसुरक्षावाद बढी आएछ क्या अरे, अलि डर त्रास बढी आएछ क्या अरे भन्ने लाग्छ क्या मलाई चाहिँ अहिले। हतार गरिएछ, अलि छिटो गरिएछ होइन शान्ति प्रक्रियामा आउनलाई भन्ने तपाईँलाई लाग्छ? के हो त भन्दा अहिले चाहिँ मैले भनिसकेँ, अहिले चाहिँ के हो त भन्दाखेरि अब जनयुद्ध र जनयुद्धको शान्ति प्रक्रियाको गहिरो र गम्भीर खालको समीक्षा जरुरी छ। अब समीक्षा हुन्छ कि भन्ने मलाई थाहा छैन, सम्बन्धित सरकारवालाले गर्नुपर्ने हो होइन। समीक्षा गरेरै पनि हुन त के होला र अब। तर चाहिँ मलाई के लाग्छ भने यहाँनिर कमजोरी भएको छ। अनि मैले एउटा बुझ्न खोजेको, जस्तो मर्नलाई प्रतिस्पर्धा हुन्थ्यो भन्नु पनि तपाईँले, को छिटो जाने, को पहिला जाने, लड्नलाई, मर्नलाई, यातना, सब चिजहरू। तर शान्ति प्रक्रियामा आए पछाडि, सत्तामा गइसके पछाडि चाहिँ माओवादीले अलिकति त्यसलाई थेग्न नसकेको जस्तो, मान्छेले कता कहाँ हरायो, कुहिरोको काग भयो जस्तो भन्छन् मान्छेले। तपाईँलाई पनि त्यस्तो लाग्छ? कठिन समय चाहिँ झेल्न सक्ने, सहज ठाउँमा आइसके पछाडि चाहिँ अरूले नै खेलाएको मेरो गन्तव्य कहाँ हो, कहाँ हिँडेको त्यो मेलोमेसै नपाएको जस्तो त्यस्तो महसुस हुन्छ तपाईँलाई? संसारभरिका कम्युनिस्टहरू सत्तामा नजाउन्जेललाई एकदम क्रान्तिकारी हुन्छन्, बाघै हुन्छन्। तर जब उनी सत्तामा जान्छन्, एकल अथवा संयुक्त सत्तामा जान्छन्, त्यसपछि उनी स्याल हुन्छ। संसारभरि देखियो र उनीहरूले हार्ने सत्ताबाटै रहेछ। र सत्तामा गएपछि किन हार्ने रहेछन् भने उनीहरू अरूहरूसित हेलमेल हुँदै जाँदा उनको क्रान्तिकारीपना भुत्ती हुँदो रहेछ। अनि उनीहरूले आफ्ना विचार, ध्येय, लक्ष्य, उद्देश्य, मूल्य, मान्यता, अनुशासन सबै भुल्दा रहेछन्। र उनीहरूले चाहिँ हिजोको क्रान्तिकारी सत्तामा गएपछि शासक भयो,
शासक भइसकेपछि शासकहरूले चाहिँ जनता भुल्ने भयो, देशको महत्त्व भुल्ने भयो। अनि त्यसो हुँदै जाँदाखेरि आफूले र आफ्नो गन्तव्य, आफ्नो लक्ष्य, उद्देश्य, विचार सबै भुलिसकेपछि अनि त्यसपछि सबैले टेर्न छोड्ने रहेछन्। त्यो कुरा अहिले माओवादीले पनि मनन गरेको छ। त्यो कुरा चाहिँ अब हिजो के अरे एमालेले पनि गर्यो होइन। अब मूलतया नेपालमा भएका क्रान्तिकारी कम्युनिस्टहरूले र विश्वभरिका कम्युनिस्टहरूले सत्तामा गएपछि हारेका छन्। किन हारे भन्दाखेरि त्यसका पछाडि पुरानो राज्य सत्ताले कहिल्यै पनि नयाँलाई स्वीकार्दैन। नयाँहरूलाई उसले आफ्नै ठाउँमा खेलाइ ठिक पारेर आफू जस्तै बनाउन चाहन्छ क्या। जस्तो ब्युरोक्रेसी छ, ब्युरोक्रेसीले सुरुका दिनहरूमा चाहिँ एकदम जी हजुरी गर्ने भयो, ताबेदारी गर्ने भयो, गुलामी गर्ने भयो। तर त्यो ताबेदारी गुलामी केका लागि गर्छ त्यसले भन्दाखेरि आफू अनुकूल पार्नका लागि गर्छ, ऊ जस्तै बनाउनको लागि गर्छ। अनि त्यसपछि पुराना पार्टीहरू, जो पुरानो सत्तामा भएका पार्टीहरू हुन्, तिनीहरू पनि कस्ता हुने भयो त भन्दाखेरि तिनीहरूले पनि आफू जस्तै बनाउनेतिर लाग्ने भए। काङ्ग्रेस जस्तो थियो माओवादी उस्तै भयो, एमाले जस्तो थियो माओवादी उस्तै भयो। ब्युरोक्रेसीले खेलाइकन बिरालोले मुसा खेला जस्तो प्रकारले अनि त्यसपछि आफू अनुकूल, आफू जस्तै अझ आफूभन्दा नरम बनाएर अनि त्यसपछि तिनीहरूलाई ठिक ठाउँमा ल्याएर ठिक पार्ने। ओके, अब यहाँनिर तपाईँले अहिले बाहिरबाट हेर्दाखेरि अहिले काङ्ग्रेस भन्नु र माओवादी भन्नुमा केही फरक महसुस हुन्छ तपाईँलाई? होइन, अब झन्डा फरक छ, नाम फरक छ, अरू त्यसको पनमा भने मैले भित्री गुदीमा केही फरक छ होइन? झन्डा छ, नाम फरक छ, त्यो त आवरण भए। अन्तरीय फरक छ कि छैन काङ्ग्रेस भन्नु र माओवादी भन्नुमा? झन्डा फरक छ, नाम फरक छ, नेता फरक छन्, नेता लाउने कपडा फरक छन्, नेता बस्ने घर फरक छन्, नेता चढ्ने गाडी फरक छन् होइन। तर चाहिँ अरू सबै उस्तै छ, एउटै छ। एमाले बराबर काङ्ग्रेस बराबर एमाले काङ्ग्रेस बराबर माओवादी बराबर एमाले काङ्ग्रेस भएको जस्तो अनुभूत हुन्छ मलाई अहिले। सायद देशभरिका जनताले त्यही ठान्छन्। किनभने अहिले कोही चाहिँ अर्गेलो फरक चाहिँ तपाईँको आफ्नो विशेषता, आफ्नो स्वत्व फरक राखेको कसैले छैन होइन। ढोका लगाइदिनुहोस् होइन। आफ्नो विशेषता बचाएको, आफ्नो स्वत्व बचाएको, आफ्नो अस्तित्व बचाएको मैले देखेको छैन। एमाले र काङ्ग्रेसमा पनि केही फरक छैन। एमाले काङ्ग्रेस र माओवादी केही फरक जस्तो लाग्दैन अहिले आएर। किनभने बिस्तारै मैले अघि भने जस्तै अब आफ्नो चाहिँ काङ्ग्रेसले जसरी रोटी हाल्थ्यो त्यसरी एमालेलाई पनि आफ्नै रोटी जस्तो बनायो। काङ्ग्रेसले एमालेले जस्तो रोटी हाले, माओवादीले उस्तै रोटी बनाए। अनि त्यसपछि यिनी सबैले खाने रोटी उस्तै त रहेछ, तरकारी नुगी रहेछ होइन। अब हुँदा सबैको घर पनि उस्तै भए, महल पनि उस्तै भए, गाडी पनि उस्तै भए होइन, रानीबानी पनि उस्तै भए, रक्सी पिउने पनि उस्तै भयो, साँझ मासु रक्सी होइन। अब यिनीहरू चाहिँ सबै प्रकारको विकृति विसङ्गतिको दलमा उठ्नै नसक्ने गरी चुर्लुममा डुबे। जुन चाहिँ संसदीय व्यवस्थाको भाष भन्नुहुन्थ्यो नि तपाईँहरू, यो चाहिँ बाहिर चाहिँ खसीको टाउको देखाएर भित्र चाहिँ कुकुरको मासु बेच्ने थलो हो, यसबाट परिवर्तन हुँदैन, बन्दुकको नालबाटै हामी सत्ता परिवर्तन गर्छौँ भनेर जानुभएको। अहिले यही भाषमा भाष्यो माओवादी पनि संसदीय भाषमा। अहिले त गठबन्धन हिजो होइन, शेरबहादुर देउवालाई 40 बुँदे बुझाएर बन्दुक बोकेको, अहिले त फेरि शेरबहादुर देउवा सबैभन्दा व्यवहार कुशल नेता हो भन्ने ठाउँमा प्रचण्ड पुग्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई? स्खलन भनेको यही हो। स्खलन भनेको यही हो ठ्याक्कै। माओवादी स्खलित भयो। माओवादी माओवादबाट स्खलित भयो। आफ्नो विचारबाट, आफ्नो राजनीतिक मान्यताबाट, आफ्नो आचरणबाट, आफ्नो अडानबाट, आफ्नो लक्ष्य उद्देश्यबाट, आफ्नो ध्येयबाट, आफ्नो विचारबाट होइन, सबैबाट स्खलित भएपछि अब चाहिँ हिजो टाउकाको मूल्य तोक्ने शासकहरू पनि अहिले प्यारा लाग्न थाले, मिठा लाग्न थाले, आफन्तै लाग्न थाले। यसको मतलब राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर जो भनिएको छ नि, पहिले कसैले भन्यो, त्यो एकदम चर्चित छ।
त्यसको अर्थ के हो त भन्दा यो भनेको सारसङ्ग्रहवादी सिद्धान्त हो। सारसङ्ग्रहवाद भनेको के हो भन्दा वर्ग समन्वयवाद हो। वर्ग समन्वयवाद भने के हो भन्दाखेरि शासक र शासित साथै घालमेल हुने, बाघ र बाख्रा एउटै खोरमा बस्ने हो। त्यसैले अहिले चाहिँ के भयो त भन्दाखेरि तपाईँको अब ठ्याक्कै छुट्याउनै नसकिने खालको स्थिति आयो। त्यो स्थिति आउनुको पछाडि काङ्ग्रेसलाई दोष दिएर हुँदैन, एमालेलाई दोष दिएर हुँदैन। एमाले त माओवादीभन्दा अलि पहिल्यै संसदीय राजनीति आइसकेको हो नि, होइन? संसदीय राजनीति आइसक्यो। हुन त उसले पनि झापामा बन्दुकै उठाएको हो, लडेको हो नि। तर चाहिँ अहिले यहाँ आएर त्यसो भयो। त्यसैले अब यहाँ के हो त भन्दा विचारभन्दा बन्दुक ठुलो हुँदैन, ठुलो विचारै हो। विचार र राजनीतिले सेना र बन्दुक चलाउनु पर्छ, तर सेना र बन्दुकले विचार राजनीति चलाउँदैन। अनि त्यसपछि संसार बदल्ने चिज चाहिँ बन्दुकले मात्रै होइन, विचारले। जसको विचार, जुन पार्टी, जुन नेतृत्वको, जुन देशको विचार उच्च छ त्यसले चाहिँ संसार जित्छ। तर जसको चाहिँ विचार कमजोर छ त्यसले सबै कुरा, भएका चिज पनि गुमाउँदै जान्छ, हार्दै जान्छ। हामी हिजो सशक्त थियौँ, त्यसरी सबै कुरा आर्जन गऱ्यौँ। सेना पनि भयो, विचार पनि के अरे सेना पनि भयो, बन्दुक पनि भयो, सत्ता पनि भयो, जनता पनि भयो, होइन? सबै कुरा भयो नि। किनभने त्यसका पछाडि विचार थियो, विचार बलियो भएका कारणले ती सबै चिजहरू थियो, क्रान्तिकारी विचार थियो। अहिले विचार छैन। पछि चाहिँ के भयो त भन्दा विचार अब बिस्तारै डिस्कलर भयो, होइन? धुमिल भयो, भुत्ते भयो। त्यसपछि बन्दुक पनि गयो, सेना पनि गए, जनता पनि टाढा भए, हामी फिका फिका भयौँ, हामी चाहिँ लुला भयौँ। हिजो ठुला थियौँ, जनताको भरोसाका मान्छे थियौँ, होइन? अहिले चाहिँ जनताले पनि भरोसा नगर्ला भन्ने डर छ। त्यसैको परिणतिमा चाहिँ के छ भने अहिले विभिन्न गठबन्धन आदि आइरहेको छ, किनभने हार्ने डर भयो साथीहरूलाई। ठ्याक्कै गठबन्धनमा जाँदाखेरि अहिले जुन पार्टीका बिचमा, अब छोटो गरौँ, जुन पार्टीका बिचमा गठबन्धन भइरहेछ नि, काङ्ग्रेस पनि त्यहाँ छ, माओवादी पनि त्यहीँ छ, संहिता भन्ने सुन्नै नचाहने चित्रबहादुर केसी पनि त्यहीँ छन्, जातीय आधारमा 14वटा संहिता हुनुपर्छ भन्ने उपेन्द्र यादव पनि त्यहीँ छन्। के चिजले चाहिँ फेरि सबैजनालाई चाहिँ मिल्नुपर्छ, अझ 5वटाले नपुगेपछि 8वटा बनाउँ भनेर पनि लागिरहेको रहेछन्। यो चाहिँ के चिजले हुँदो रहेछ यस्तो? यो हुनुको पछाडि 2-3वटा कुरा छ। पहिलो कुरा चाहिँ अब आफू दरो ठाउँमा छैनन्, यिनीहरू कमजोर छन्, होइन? त्यसैले हार्न भएको छैन। आफू कमजोर छ नि, आफूप्रति विश्वास पनि छैन, जित्छु भन्ने विश्वास छैन, एक नम्बर कुरा, होइन? आफ्नो ग्राउन्ड बलियो छैन। 2 नम्बर कुरा के भने अब मिलेर चाहिँ बाँडचुट गरी खाने कुरा भयो, मिलेर बाँडचुट गरी खाने 2 नम्बर। अब तेस्रो कुरा के भयो त भन्दाखेरि संविधानमा एउटा कुरा लेख्ने, होइन? तर संविधानको अपोजिटमा जाने। कहिल्यै पनि लोकतन्त्रमा यस्तो हुँदैन। लोकतन्त्रमा के हुन्छ भने मल्टी पार्टी सिस्टममा, बहुदलमा, लोकतन्त्रमा के हुन्छ भन्नुहुन्छ भने सबै कुनै पार्टीले आफ्नो राजनीतिक घोषणापत्र बाहिर लिएर, चुनावी घोषणापत्र, राजनीतिक घोषणापत्र बाहिर लिएर स्वतन्त्र ढङ्गले चुनाव प्रचार गर्ने हो, है? कम खर्चमा, दुःख गरेर, जनता घर दैलोमा गएर, होइन, मजासँग आफ्नो कुरा सजिलैले बुझ्न सक्ने गरी भन्ने हो। जति मत आउँछ त्यो मत चोखो मत हुनु पर्यो कि माओवादी कति हो त्यति हुनु पर्यो, एमाले कति हो त्यति हुनु पर्यो। जति उसले ल्यायो सही ढङ्गले ल्यायो, चोखो ढङ्गले ल्यायो। काङ्ग्रेसले कति ल्यायो त्यति हुनु पर्यो, जति काङ्ग्रेसको हो, होइन? अनि अरू पार्टीको पनि त्यही हो। त्यस कारणले आफ्नो बलबुताले जति ल्याउनु पर्ने त्यति ल्याएको पो उसको हो त, अनि अरूले ल्याइदिएर हुन्छ? त्यसैले अहिले जो खालको हुँदैछ यो गठबन्धन आदिको कुरा, यो चाहिँ एक जनतालाई चाहिँ धोका भयो, जनतालाई भ्रम दिने कुरा भयो, होइन? अर्को कुरा संविधानको उल्लङ्घन भयो, होइन? अर्को कुरा चाहिँ लोकतन्त्रको अपमान भयो। लोकतन्त्रमा कहिल्यै पनि लोकलाई भ्रममा पार्ने होइन कि, लोक भने जनता हो,
जनतालाई भरमा किन पार्ने? तर यो त अनि लोकतन्त्र बचाउनको लागि संविधानको रक्षाका लागि गठबन्धन गरेको भन्ने उहाँहरूको तर्क छ नि, तपाईँ त्यो तर्कमा सहमत हुनुहुन्न? अब अमेरिकाले प्रजातन्त्र र शान्ति भन्छ कि, शान्ति र प्रजातन्त्रको नाममा उसले संसारभरि सेना पठाउँछ, हतियार पठाउँछ र त्यहाँका जो शान्ति अनि त्यसपछि लोकतन्त्र भनेर जो भन्छ, आखिर त्यहाँ लोकतन्त्र र शान्तिको उल्लङ्घन त्यहीले गर्छ। सबभन्दा संसारमा कोही त्यस्तो शक्ति छ लोकतन्त्र शान्तिको, शान्ति विरोधी भने त्यो अमेरिका हो। त्यस्तै यहाँ पनि हाम्रा चाहिँ अमेरिकाकै हितैषी साथीहरू, यी हितैषी हुन् अमेरिकाका, किनभने एमसिसी पास गरे, अर्को एसपिपी पनि आउँदै थियो, कता गयो त्यो होइन, फिर्ता गऱ्यौँ भन्छन्, तर गऱ्यौँ थाहा छैन। समिति कराएछन् भीम रावलहरू होइन। त्यस कारणले अब यो के हो त भन्दा अमेरिकाका हितैषीहरू, अमेरिकाले के गर्छ त्यस्तै यहाँ पनि गर्छन्। उनीहरूले भन्छन् एउटा, गर्छन् अर्को। संविधान एउटा लेखेको छ तर कानुन अर्कै गर्छन्। अनि यी राजनीतिक पार्टीहरू के छन् त भन्दा जनतालाई बेकुफ बनाउने। राजनीतिक पार्टीहरू जनतालाई एउटा भनिरहेका छन् तर गरिरहेका छन् अर्को। अहिले देश चाहिँ बिस्तारै चाहिँ आर्थिक टाट पल्टिएर अब श्रीलङ्का नजिक पुग्ने सङ्केतमा छ, आइसक्यो। जस्तो बैङ्कको टाट पल्टी, बैङ्कहरूमा पैसो छैन होइन, जनताले बैङ्कमा पैसो राखेको ब्याजै पाउँदैन, अब सामा नपाउला भन्ने डर भइसक्यो होइन। अनि अब यो देशको उत्पादन आदि चाहिँ विदेश पठाउने, विदेशको कम ल्याउने, यो देशको पठाउनु भन्दा विदेशको मात्रै यहाँ आउँछ, तर यो देशबाट हामीले पठाउने केही चिज छैन। युवाहरू सारा चाहिँ अब बलबुद्धिले भरिपूर्ण युवाहरू विदेशतिर चाहिँ ओहिरो लागेको छ, झन्डै 70 लाख नागिसक्यो होइन। दिनका 1500 सयका दरले यहाँ चाहिँ अब मेन पावर कम्पनीहरूमा लाइन छन्, 1500 सय 2000 को लाइनमा भन्दा देश ओह्रालो लाग्न धेरै दिन कुर्नु पर्दैन नि। यो सबै हुनुको पछाडि यी नालायक सत्ताधारीहरू गठबन्धन गरे पनि नगरे पनि यिनीहरू नै हो। त्यस कारणले यिनीहरूले जे भनिरहेका छन् त्यो जनतालाई ढाँटिरहेका छन् र यिनीहरू असली रूपमा चाहिँ राष्ट्र र जनताको विरोधी साबित हुँदै गइरहेका छन्। त्यो भ्रम हो होइन, जे यो संविधान लोकतन्त्र जे जस्ता कुराहरू गरिरहेछन् उल्टो लोकलाई भ्रम दिने काम यिनीहरूले गरिरहेछन् भन्ने विषय तपाईँबाट आयो। संविधानमा जे छ त्यो कुरा लागू गरे त ठिकै हुन्थ्यो। संविधानलाई एकातिर थाती राखेर एकातिर पञ्चाइ दिएर अनि आफ्नो तरिकाले चलेपछि त अनि भरम त भयो, अरू के। अब अन्तिममा चाहिँ जस्तो यो नेतृत्वको विषय आउँछ नि, यो एकल नेतृत्व सामूहिक नेतृत्व कस्तो खालको चाहिँ प्रभावकारी होला? एउटै मान्छे जनयुद्धको नेतृत्वदेखि 30औं-35औं वर्षदेखि पनि नेतृत्वमा बसिरहने, सबै समयमा त्यही एकदमै एक्स्ट्रा अर्डिनरी अभूतपूर्व क्षमता हो कि अथवा तपाईँको प्र्याक्टिसमा तपाईँले हेर्दाखेरि चाहिँ कस्तो नेतृत्व चाहिँ प्रभावशाली हुन्छ? अनुभवका आधारमा, तपाईँको अध्ययनका आधारमा खास समस्या चाहिँ कहाँनिर हो? तपाईँले कसरी हेर्नु भएको छ यसलाई? मैले कसरी हेरेको छु भने संसारभरि नेतृत्वको दुईवटा मोडेल छन्। एउटा सामूहिक मोडेल, सामूहिक नेतृत्व, कलेक्टिभ लिडरसिप भन्छ। कलेक्टिभ लिडरसिप भनेको नेतृत्वको टिम हुन्छ र टिमले नै निर्णय गर्छ। टिममा एकजना चाहिँ अध्यक्ष या महासचिव हुन्छ, त्यो चाहिँ शिखा हो। बत्ती बाल्यो भने त्यो बत्तीको माथि चुचुर हुन्छ, त्यसलाई शिखा भनिन्छ कि। त्यसरी त्यो टिमको चाहिँ नेता हुन्छ एकजना, त्यो द्वारा अभिव्यक्त हुने हो। तर नीति निर्माण गर्दा, निर्णय गर्दा, कुनै कार्यक्रम योजना बनाउँदाखेरि सामूहिक रूपमा बनाइने हो। त्यसैले कलेक्टिभ लिडरसिप मुख्य हो। तर नेपालमा कलेक्टिभ लिडरसिप अथवा सामूहिक नेतृत्वको अवधारणा, सिद्धान्त आदि त खुबै फलाग्ने कुरा हुन्छ, तर गर्ने बेला इन्डिभिजुअल लिडरसिप, व्यक्तिगत नेतृत्व, एकल नेतृत्वमा जान्छ कि। जस्तो अहिले अब हामीले नेपालमा देखिरहेका छौँ नि, माओवादीकै कुरा गरौँ न, अब कमरेड प्रचण्ड झन्डै 35 वर्ष जसो, 35-40 वर्ष पुग्न लाग्यो, उहाँ त्यतिदेखि चाहिँ एकल नेतृत्वमा हुनुहुन्छ, अध्यक्षका अध्यक्ष हुनुहुन्छ। अब उहाँले आफ्नो लिडरसिपको टिमसित कुराकानी गरिकन सामूहिक रूपमा जाने भन्दा उहाँले एकल रूपमा नै चलाइरहनु भएको छ होइन। अब अरूहरूलाई चान्स दिने कुरा छैन है। अब अरू पार्टी पनि करिब त्यस्तै त छ नि होइन। एमाले पनि झन्डै त्यस्तै हो, काङ्ग्रेस पनि त्यस्तै हो। त्यसैले यो भन्ने एउटा गर्ने अर्को कुरा नै गलत भयो कि। त्यसैले सामूहिक नेतृत्वको अवधारणा चाहिँ
सही रूपमा सामूहिक नेतृत्व अवधारणा लागू गर्ने भनेको आन्तरिक लोकतन्त्र भन्छ। आन्तरिक लोकतन्त्र मजबुत नभएसम्म पार्टीहरू लोकतान्त्रिक हुँदैनन्। जबसम्म पार्टीहरू लोकतान्त्रिक हुँदैनन् तबसम्म देशमा लोकतन्त्र लागू हुँदैन। लोकतन्त्र त देखाउने कुरा मात्रै भयो, लागू गर्ने कुरा त भएन नि। जब आफ्नै पार्टीभित्रै लोकतन्त्र लागू हुन्न भने यिनले देशमा लोकतन्त्र कसरी लागू गर्छन् होइन, मुख्य कुरा यहाँ छ नि। त्यसैले अब अर्को कुरा यो पनि हो, तपाईँ हाम्रो परिवार हुन्छ नि, परिवारमा लोकतन्त्र हुनुपर्छ भन्ने छ कि परिवारमा लोकतन्त्र हुनु जरुरी छ। त परिवारमा लोकतन्त्र हुनका लागि के हो त भन्दाखेरि परिवारहरूले पनि लोकतन्त्र खोज्नु पर्यो। लोकतन्त्र लागू गरिदिने एउटाको जिम्मा हुन्न नि, परिवारका सबै सदस्य जाग्नु पर्यो हाम्रो लोकतन्त्र कहाँ हो त भन्ने कुरा। जस्तो घर व्यवहार चलाउने भनेको पार्टी चलाउने भनेको देश चलाउने जस्तै हो नि, सरकार चलाउने हो नि। त एकजना मान्छे एउटा परिवार हुन्छ, एउटा परिवार र मान्छे पनि देशको अंश हो कि समाजको अंश हो। त्यसैले परिवारमा, पार्टीमा अनि त्यसपछि गएर सरकारमा लोकतन्त्र लागू गर्ने कुरा जो छ, यो कुरा भन्ने नभएर गर्ने कुरा, भन्ने पनि गर्ने पनि। तर यहाँ भन्ने मात्रै भइरहेछ, लेख्ने मात्रै भइरहेछ, गर्ने भएन, गर्ने कुरा भएन। हजुर, यसो गर्दाखेरि चाहिँ के भयो त भन्नुहुन्छ भने जनताले दुःख पाएको र जनताले अविश्वास गरेको यही कारणले हो। अहिले नो नट अगेन भन्ने आयो नि एउटा, त्यसको कारण यही हो। अनि अब स्वतन्त्र उम्मेदवारहरूको पलडा भारी हुँदैछ नि, यसको कारण पनि राजनीतिक पार्टी नेतृत्वहरू भन्ने धेरै, गर्ने कम भएको हुनाले, ढाँट्ने भएको हुनाले, भ्रम छर्ने भएको हुनाले, आश्वासनको पोकाले हान्ने तर कानुन नगर्ने भएको हुनाले जनताको ठुलो हिस्सा चाहिँ आजित भयो त्यहाँबाट वा कतिको भयो। त्यो भएपछि अनि उसले आफ्नै खालको सोलुसन खोज्ने भयो कि सोलुसन अब कति दीर्घकालीन हो के हो होइन त्यो त अब पछि। ठ्याक्कै मेरो अब अन्तिम प्रश्न चाहिँ अब अहिले जस्तो तपाईँ नो नट अगेन अभियानको कुरा गर्नुभयो, जस्तो स्थानीय तहमै पनि हर्क साङपाङ बालेनहरूको उदयदेखि लिएर अहिले स्वतन्त्र मुभमेन्टहरू गर्ने जस्ता कुरा आइरहेछ नि, यसले केही न केही रेभुलेसन ल्याउँछ, केही परिवर्तन ल्याउँछ जस्तो तपाईँलाई लाग्छ? अब के त समाधान? बन्दुक बोकेर तपाईँले भन्नु 10 वर्ष जेल यातना बोकेर आएका त्यो तपाईँ एउटा प्रतिनिधि पात्र हुनुभयो, त्यस्तो तबकाबाट आएको पार्टी पनि आज त्यही भाषमा गयो भनेपछि अब आशाको किरण चाहिँ कहाँनिर छ? मेरो प्रश्न तपाईँलाई यो अन्तिम। राज्य सत्ता दुई प्रकारले परिवर्तन हुन्छ। एउटा शान्तिपूर्ण,